तिमीलाई मिडियामा पैसा दिइन भने थुक्दा पनि थुक्दिन तिमीलाई गाली पनि गर्दैन भन्नु हात वार्केर भन्नुभयो होइन उहाँले पुग्छ भन्ने पनि त्यस्तो छ भने फेरि अझै मौका दिन्छु मुख्य आर्टिस्टहरूको बारेमा म त्यति भन्छु अरू आर्टिस्टहरू नयाँ पनि हुनुहुन्छ थिएटर आर्टिस्ट हो मोडेल हो होइन कहिले कहिले के हुन्छ कहीँ ठाउँमा गएर बोल्न जानिन्न बोल्दा बिराइन्छ लरबरिन्छ जिब्रै लरबरिन्छ मुखै सुक्छ कति हेरेर हुर्केको भन्ने थाहा कतै तपाईँको सँगै बस्छ के थाहा सँगै बस्थ्यो त्यो पनि हुनु साह्रै रमाइलो यो फिल्म साँच्चीकै रमाइलो बन्छ भन्ने मलाई लाग्छ अब चाहिँ पक्का हिरोइन छ रोमान्स गर्न पाइन्छ बडा रोमान्स भन्ने जुन शब्द छ यो सिनेमालाई रङ्गीन बनाइदिने नै यसो Sabasta Entertainment. यो पछि लगभग मैले 1 वर्ष जस्तो त्यसमा मुम्बई फिल्म मेकिङ पढ्न जानुहुन्छ यो 1 वर्षको पिरियड चाहिँ फिल्म मेकिङ पढ्न जानकै लागि भनेर ब्रेक लिनुभएको थियो वा त्यही अनुसार पाउनु भएन ए त्यतिखेर त म खासमा आजभन्दा 2 वर्ष अगाडि पनि म मुम्बई गएको थिएँ होइन त्यतिखेर चाहिँ मैले एउटा फिल्म साइन गरेको थिएँ कि अनि त्यसले गर्दाखेरि त्यो कमिटमेन्टको कारणले गर्दाखेरि म नेपाल आउनु पऱ्यो पछि त्यो फिल्म पनि भएन अनि मेरो पढाइ पनि वहाँ रोकियो अनि मलाई चाहिँ कस्तो भयो भने होइन यो समयमा म गइनँ भने चाहिँ मलाई प्रोजेक्टहरू नआएको होइन भन्नाले साइन चाहिँ गरेको थिइनँ तर स्क्रिप्टहरू चाहिँ आइरहेको थियो तर यतिखेर चाहिँ मैले आफैले सेल्फ कन्ट्रोल गर्नुपर्छ यो बेला पनि मैले अब गइनँ पढिनँ भने चाहिँ मैले पछि गएर चाहिँ पछुताउनु पर्ने चाहिँ सो त्यो रिग्रेट नहोस् भनेर चाहिँ 1.5 वर्षसम्म म कुनै पनि प्रोजेक्ट लिँदिनँ भनेर नै गएको थिएँ इभन अब इन्डियामा जाँदाखेरि पनि नेपालीहरू हुनुहुन्थ्यो चिनेको होइन उहाँहरूले पनि इन्डियामा आइसकेको छौँ पढ्न बाहेक पनि अडिसनहरू देऊ भन्ने कुराहरू पनि भएको थियो न अहिले चाहिँ म पढाइमा मात्रै फोकस हुन्छु भनेर चाहिँ त्यो समय चाहिँ 1.5 वर्षको समय चाहिँ मैले पढाइको लागि मात्रै छुट्याएको थिएँ अभिनयमा अब चाहिँ हेर्नु खातिर अभिनयको लागि म गएको थिइनँ है त्यो चाहिँ फिल्म मेकिङ डिरेक्सन र राइटिङको लागि गएको थिएँ तर अभियसली एउटा कलाकारलाई कहिले पनि आफूले गरेको कामको चित्तै बुझ्दैन कि अझै मैले सेकेन्ड चान्स पाएँ भने योभन्दा बेटर गर्थेँ भन्ने जहिले पनि लाग्छ मलाई अहिले पनि लाग्छ सो अझै पनि म चान्स पाएँ अब वर्कसपहरू केही हुन्छ भने पक्कै पनि म क्लास लिन्छु र अब अहिले त यो फिल्ममा मुकुन्जी जस्तो यस्तो राम्रो कलाकार हुनुहुन्छ मैले फर्स्टमा पनि भने म नर्भस भएको थिएँ कि फर्स्टमा उहाँलाई भेट्दाखेरि जब म राम्रो कलाकारलाई भेट्छु नर्भस हुन्छ होइन सो यो ड्युरेसनमा चाहिँ उहाँबाट पनि धेरै कुराहरू सिक्छु भन्ने चाहिँ मलाई लागेको छ अब चाहिँ पक्का हिरोइन छ रोमान्स गर्न पाइन्छ बडा रोमान्स भन्ने जुन शब्द छ यो सिनेमालाई रङ्गीन बनाइदिने नै यसो तपाईँ भन्नुहुन्छ फलानुले फलानुसित रोमान्स गर्ने मिलेर सँगै एउटा राम्रो काम गर्दैछन् त्यसरी जाउँ रोमान्स त अब त्यो पर्दामा देखिने कुरा त्यो फेक नै हो वास्तवमा फेक नै हो त्यो रोमान्स भन्दा पनि हामी चाहिँ जे होस् अब चाहिँ मिलेर राम्रो काम चाहिँ गर्न पाएन एउटा चाहिँ यस्तै मौका जुर्यो भने नमस्कार सबैजनालाई र बडा दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना अब कति पछि यसरी प्रेस मिटमा आउँदाखेरि ग्यादरिङमा आउँदाखेरि डर पनि लाग्दो रहेछ नर्भस पनि भइदो रहेछ है अनि आउटसाइडर जस्तो पनि फिल हुँदो रहेछ कि अब धेरै भयो नि त मुभी सुटिङमा नगएको सो अब यही चलचित्रको बारेमा भन्नुपर्दाखेरि चाहिँ एकदमै इन्ट्रेस्टिङ छ जस्तो अब अघि उहाँको इन्ट्रोडक्सनमै यस्तो इन्ट्रेस्टिङ भएको थियो त्यस्तै इन्ट्रेस्टिङ हुनुहुन्छ उहाँ मान्छे पनि किरणजीले ऱ्यान्डम कल आयो मेरो मोबाइलमा जस्तो यो लकडाउनमा मैले 5-6वटा स्क्रिप्टहरू पढिरहेको थिएँ अनि उहाँले चाहिँ कल गर्नुभयो बेन्सरजी एउटा फिल्ममा चाहिँ तपाईँसँग काम गरौँ भनेको तपाईँको मेल आइडी पठाइदिनुहोस् न भन्नुभयो उहाँले हुन्छ भनेर मैले मेल आइडी पठाइदिएँ अब मैले सोचेँ सिनप्सिस पठाउनुहुन्छ होला या फर्स्ट ड्राफ्ट हुन्छ नि स्क्रिप्ट पठाउनुहुन्छ होला भनेर उहाँले आफ्नो इन्ट्रोडक्सन पठाउनु भयो अनि त्यसमा चाहिँ आफूले काम गरेको चिजहरू लिङ्कहरू पठाउनु भयो कि अनि देन आफ्टर चाहिँ उहाँले चाहिँ अब त्यो आफूमा भएको कन्फिडेन्स हुन्छ नि मलाई अवेयर गराउनु भयो म चाहिँ यस्तो मान्छे हो भनेर अनि पछि गएर अफिसमा गएर कुराहरू गर्दाखेरि चाहिँ सबैजना यङ हुनुहुन्छ जस्तो मुकुन्जीले भनेको जस्तै त्यो सुरुमै त्यो भाइब्स आउँछ नि यो फिल्म चाहिँ मैले गर्नुपर्छ है
भन्ने त्यो अगाडि नै एउटा कलाकारलाई महसुस हुन्छ कि यो फिल्मले चाहिँ तपाईँलाई राम्रो गर्छ र यो फिल्म राम्रो बन्छ भन्ने चाहिँ मैले फिल गरेको उहाँहरूको टिमसँग भेट्दाखेरि। अब त्यही हो, अब धेरै डिस्क्लोज त नगरौँ मुभीको बारेमा, हाम्रो टिमबाट भनिसक्नुभयो, मुभीले पनि भनिसक्नुभयो। सो अझै टाइम छ सुटिङमा जानको लागि र बिस्तारै बिस्तारै कुरा गर्दै गर्नुला। थ्याङ्क यू सो मच। हेरेर हुर्केको भन्ने थाहा तपाईँको सँगै बस्थ्यो के थाहा सँगै बस्थ्यो त्यो पनि हुनु पायो। साह्रै रमाइलो, यो फिल्म साँच्चीकै रमाइलो बन्छ भन्ने मलाई लाग्छ। छैन, मैले भन्नुभन्दा पनि अब भाइहरूले भनिसके नयाँ मान्छेहरू बाहिर हेर्दाखेरि, तर चाहिँ मेरो र उनीहरूको स्कुलिङ एउटै भएको हुनाले मलाई उनीहरूप्रति विश्वास छ। सबभन्दा ठुलो कुरा मान्छे हेर्दा साना साना छन् होइन, तर विश्वास गर्न लायक छन्, यो चाहिँ म दावाका साथ भन्छु। र कहिले कहिले के हुन्छ, कहीँ ठाउँमा गएर बोल्न जानिन्न, बोल्दा बिराइन्छ, लरबरिन्छ, जिब्रै लरबरिन्छ, मुखै सुक्छ। नमस्ते, कति मिठो बोल्नुहुन्छ, हामी कहाँ सक्छौँ? यो भाँडाकुटी भनेको त्यही हो। हाम्रो चाहिँ एउटा मैले अस्ति एउटा कविता पनि एउटा लेखेको थिएँ के मेरो जस्तो हुर्काई सम्भव छ त या कुन ठाउँमा लगौँ मेरो बच्चालाई भनेर। त्यो बच्चालाई होइन, त्यो मेरो बालापनसित मिल्दो जुल्दो हाम्रो यसको लागि फेरि अब आउने बच्चाले थोरै भाँडाकुटी खेल्ला होइन, मोबाइलमा उहाँ टिकटाक सिकटाक होइन। त्यसले गर्दाखेरि उनीहरू त खेल्दैनन्, तर उनीहरूलाई पनि एउटा चाहिँ के होस् भन्दा डकुमेन्टेसन यस्तो पनि हुन्थ्यो भन्ने टाइपको त्यो टाइम अलिकति झल्काउलान् भन्ने आश छ र झल्काउलान् पनि। मैले अब धेरै केही पनि भनिनँ, सबैलाई दसैँको, तिहारको, छठको शुभकामना। आइदिनु हो, सुरक्षित तरिकाले रहनु होला, कोरोनाको के छ त्यही हस्, धन्यवाद। धेरै धेरै धन्यवाद मुकुन्दजीलाई। जति राम्रो अभिनय गर्नुहुन्छ, बोल्न पनि त्यति मिठो आकर्षक लाग्नु। हामीलाई सबैले एकदम योङ भनिराख्नुभयो, त्यो एकदम खुसी लाग्यो मलाई। अनि संसारमा धेरै राम्रो राम्रो कामहरू छ यो उमेरमै, अन्डर 30 मै गरेको हुन्छ। तर हाम्रो के छ भन्दाखेरि, मेरो मान्यता जहिले पनि के छ भन्दाखेरि, यो जहिले पनि एउटा डिबेट हुन्छ नि, ज्ञान ठुलो कि अनुभव ठुलो भन्ने। त्यसमा चाहिँ मेरो मान्यता के छ भन्दाखेरि, नयाँ ज्ञान चाहिँ अनुभवको काँध चढ्यो भने चाहिँ ज्ञान चाहिँ नयाँ ज्ञान लिएर आउने मान्छे नै अगाडि हुनुपर्छ। तर त्यसको ब्याकअप चाहिँ अनुभववाला मान्छेहरू भयो भने हुन्छ भने जस्तै हामी त नयाँ युग भए पनि हामीले धेरै हाम्रो पुरुदेखि आर्टिस्टदेखि सबै अनुभव भएकै मान्छेहरू छौँ। सो यो एउटा युग मात्र होइन कि परिपक्व टिम नै हो, एकदम म्याचुर टिम हो यो है। अनि यसले खास गरी सामाजिक कथाहरू भन्छ, बुटौनको लोकालिटी वरिपरिबाट यसले कथा भन्छ। अनि अब कथाको बारेमा धेरै नखोलौँ, मलाई एउटा दुईवटा कुरा चाहिँ के भन्नु मन लाग्यो भने, जस्तो आर्टिस्ट चुज गर्ने, अब हामीले फिल्म मेकिङ गर्ने सोचिसकेपछि, प्रड्युसर भेटाइसकेपछि, हाम्रो प्रपोजलहरू फाइनल भइसकेपछि अब सोचिन्छ नि त आर्टिस्टहरूको। सुरुमा मैले दुईवटा कुरा चाहिँ मैले एकदम डर लाग्नु भयो। एक त मैले आर्टिस्टहरूको बारेमा राम्रो सुन्न पाएन, त्यसले डर लाग्यो। एकजना एकदम अहिले पनि फिल्म गएर एकजना आर्टिस्टले प्रड्युसरले के भन्छ भन्दाखेरि, भाइ फलानुलाई चाहिँ नलिनु, 2 लाखमा साइन गऱ्यो भने पनि 20 लाख तिम्रो खर्च गर्ने चाहिँ दुःख दिन्छ भन्यो। अनि म सुरुमै डराएँ होइन, यो मान्छे नयाँ मान्छे डराएँ। अर्को चाहिँ एकदमै असाध्यै अझ बढी निर्मम चाहिँ के छ भन्दाखेरि, भाइ तिमीलाई मिडियामा पैसा दिएन भने थुक्दा पनि थुक्दैन, तिमीलाई गाली पनि गर्दैन भन्नुभयो, माधुवारले भन्नुभयो होइन। अन्त सुरुमै यिनीहरू दुईजनासँग ठोकिनुपर्छ, सुरुमा इन्डिभिजुअलमा त्रसित भयो। तर पछि मैले अब जो आफ्नो फर्मालिटीहरू सुरु गरेँ, अनि मैले चाहिँ थुप्रैको बारेमा सिफारिसहरू आउँछ। मैले चाहिँ सबैभन्दा राम्रो कुराहरू चाहिँ बेनिस हामालजीको बारेमा सुनेँ होइन, फिल्महरू म हेरिरहेको थिएँ। अनि मलाई यस्तो के लाग्यो, थर्ड पर्सन अर्को मान्छेले राम्रो कुरा भन्ने आएको छ। यो त अहिले त तपाईँ हामी एकदम निजी अनुभव पनि छ नि, कम सुन्न पाइन्छ नि होइन, कम राम्रो कुराहरू हुन्छ नि थर्ड पर्सनले परबाट कुरा गर्ने। सो त्यहाँबाट पनि म प्रभावित भएँ। अघि फिल्महरू मैले हेरेको थिएँ, 3टा फिल्म चाहिँ मैले हलमै हेरेको थिएँ। पहिले म एक्टिङहरूबाट प्रभावित थिएँ। सो मैले उहाँलाई एप्रोच गरेँ र हामीले तपाईँ बाहेक अन्त उहाँबाहेक अरू कसैलाई एप्रोचै गरेको छैन, केही मैले एप्रोचै गरेको छैन, 1 शट फाइनल भएको हो। र हामीले मुख्य अभिनेतामा पनि मुकुन्द भुषाल दाइसँग, हाम्रो सिनियर हो, उहाँको चाहिँ एउटा एकदम म जहाँ पनि म एकदम भन्न म रुचाउँछु। हाम्रो ओस्कार कलेजमा एउटा एकपल्ट चाहिँ ठुलो मास्टर क्लास भएको थियो। सुनिल थापाले त्यो मेरिकम गरेर सकेपछि उनी हाइटमा हुनुहुन्थ्यो त्यो बेलामा। अनि आएपछि चाहिँ मास्टर क्लासमा चाहिँ के भन्नुभयो भन्दाखेरि, हजुर पछाडि बस्नुभएको थियो मुकुन्द भुषाल चाहिँ, अनि एक्टरहरूसँग मात्र उहाँले कुरा गर्न खोज्नुभयो।
अरूहरूसँग कुरा गर्न खोज्नु भयो। एक्टरहरूसँग कुरा गर्न खोजिसकेपछि चाहिँ एक्टरहरूसँग प्रत्येकलाई के रहन्छ भन्दै सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभयो जुनको उठेर उहाँको पहिला अलि लामो बाल थियो म चाहिँ खतरनाक देख्दै डर लाग्दो फिल्ममा देख्दै त्यो भयानक डर लाग्दै चाहिँ म भिलेन बन्न चाहन्छु भन्नु। सो उहाँ चाहिँ अनि त्यो कुराले मलाई अझै इम्प्रेस पार्यो। उहाँ त्यति हाम्रो अब एक्टर र डिरेक्टरको कलेजमा छुट्टै फ्याकल्टी हुन्छ है छुट्टै रुम हुन्छ त्यति हुँदैन थियो। त्यो भनेपछि मलाई एकदम नोट भयो र बुलबुलमा उहाँको हाइली एप्रिसिएसन भइसकेपछि मैले पनि उहाँलाई वान साइड एप्रोच गरेको अन्त कहीँ गरेन। मलाई पुग्छ उहाँले पुग्छ भन्ने पनि त्यस्तो छ भने फेरि अझै मौका दिन्छु मुख्य आर्टिस्टहरूको बारेमा म त्यति भन्छु। अरू आर्टिस्टहरू नयाँ पनि हुनुहुन्छ थिएटर आर्टिस्ट हो मोडेल हो होइन उहाँहरू सबैले हामीले चाहिँ लामो सन्दर्भमा चाहिँ उहाँले गर्न सक्नुहुन्छ भनेर म मेरो पोस्टकार्डबाट कलेजबाट चाहिँ धेरै आर्टिस्टहरू म नजिक छु तर मलाई चाहिँ काम गर्न पनि सजिलो हुने र मेरो क्यारेक्टरहरू पनि न्याय हुने भनेर चाहिँ उहाँहरूले पनि अरू एक्टरहरूले हामीले लिएको। मेरो फिल्ममा भन्नु यति नै छ। त्यो माधव बाग्लेले भने जस्तो चाहिँ असहयोग नहोला मलाई एकदम तपाईँहरूबाट एकदम ठुलो सहयोग छ। यो इन्डस्ट्री चाहिँ तपाईँ हामी मिलेर ग्रो गराउने हो होइन। अनि मलाई चाहिँ अलिक खोजिरहेको थिएँ मिडिया कोअर्डिनेसन कसरी गर्ने भनेर 1-to-1 कल गर्न त यत्रोजनाले सम्भव पनि छैन भनेर बुझ्दै जाँदा चाहिँ हामी चाहिँ अनि मैले चाहिँ समीर बलाइनीको नम्बर मसँग पहिले थियो उहाँले एकदम सहयोग गर्नुभयो। यो चाहिँ एकैपटक एफजिएलाई भनिसकेपछि यो चाहिँ सही हुन्छ भनेर उहाँले कोअर्डिनेट गर्नुभयो। त्यो मैले नसोचेको गेस्टहरू पनि बोलाइदिनु उहाँको लागि पनि एकदम धन्यवाद। म यति नै भन्न चाहन्छु। एमसीको बारेमा म धेरै भन्दैन। उहाँ चाहिँ अब उहाँको कार्यक्रम म सुनिरहेको छु उहाँलाई हेरेर हुर्केको म होइन। अनि एकदम खुसी लाग्यो तपाईँहरू सबैले यो हाम्रो फिल्मलाई प्रमोसनको लागि हेल्पहरू गर्नुहोस्। यसमा चाहिँ यसको हाम्रो मेन सिनोप्सिस चाहिँ एउटा हाम्रो प्रेम कथा नै हो तर प्रेम कथा चाहिँ धेरै खालको प्रेम कथाहरू छ। अनि अहिले चाहिँ हाम्रो जुन समाजमा चाहिँ जुन एउटा जातीय व्यवस्थाले ल्याएको जुन परिवर्तन अहिले हाम्रो आइसकेको छ र यो परिवर्तन आइसकेपछि पनि धेरै जस्तो रुकुमको काण्डहरू लगायत धेरै काण्डहरू पनि हामीले सुनियो। त्यो हुँदा चाहिँ एउटा मान्छेलाई अनुभव पनि होस् र मनोरञ्जन पनि होस् त्यो दुइटै चिजलाई समेटेर चाहिँ हामीले एउटा सिनेमा निर्माण गरौँ। र अनि यसको मूल कथामा चाहिँ हामीले के चिज जोडेका छौँ भने भाँडाकुटी तपाईँले हेरिहाल्नुभयो। जुन बच्चा हुँदाखेरि हामीले भाँडाकुटी भनेको एउटा बिहे गर्ने प्रचलन हो। अनि हाम्रो फिल्मले पनि हाम्रो यहाँ एउटा समय बजारेको पनि रिफरेन्स हामीले राखेका छौँ भनेको हाम्रा जुन 3जना प्रोटागोनिस्टहरू पात्रहरू छ उनीहरू चाहिँ बिहे हाम्रो नेपाली समाजमा चाहिँ माघे विवाह गर्न जाँदाखेरि होइन केटाले केटी हेर्ने कहिले केटीले केटालाई रिजेक्ट गर्ने होइन कहिले केटालाई केटीले रिजेक्ट गर्ने हुन्छ। अनि यिनै चाहिँ रमाइलो किस्साहरू सायद तपाईँहरूले फिल्म हेरिसक्दा चाहिँ हाम्रो फिल्मको कथाका प्लटहरू चाहिँ तपाईँले कतै कतै बुढापाकाहरूले सुनाएको होइन त्यो चिजहरू चाहिँ तपाईँलाई झलको आउनेछ। Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.